महु संचारकर्मी नरेश पटवाई र अहिले म आइपुगेको छु हङकङ हङकङको युलोङ थिएटरमा हामी आज फिल्म वीरविक्रमको फर्स्ट यो ग्रान्ड रेड कार्पेट प्रिमियर गर्दैछौँ र यसका लागि हाम्रो टिम यहाँ आइसकेको छ दर्शकहरू तल आइसक्नु भएको छ र सबैजना निकै उत्साहित हुनुहुन्छ र यो नेपाली फिल्म वीरविक्रमको जुन चर्चा र जुन किसिमको यहाँ एक किसिमको लोकप्रियता जुन देखिएको छ अब दर्शकहरूले हेरिसकेपछि यसको प्रतिक्रिया दिने बेला आउँदैछ र वीरविक्रमको पहिलो स्क्रिनिङ आज यहाँ हङकङमा हुँदैछ यसका लागि वीरविक्रम टिम यहाँ उपस्थित भइसकेको छ सबैभन्दा पहिला म फिल्मको डिरेक्टर मिलन च्याम्स जो स्थापित नाम पछिल्लो समय चर्चित नाम र केही नयाँ गरौँ भन्ने हिसाबमा एक किसिमको ट्रेन्ड सेट गर्ने ट्रेन्ड सेटर निर्देशकको रूपमा मिलन च्याम्स ले एक किसिमको चर्चा पाइसक्नु भएको छ र उहाँलाई म आजको यो जुन माहौल छ म पनि एकदमै एक्साइटेड भइराखेको छु मिलनजी यहाँलाई कार्यक्रममा स्वागत छ थ्याङ्क यू सो मच यहाँलाई कस्तो लागिरहेको छ आज यहाँको यो फिल्म स्क्रिनिङ हुँदैछ पहिलोचोटि हङकङमा सर्वप्रथम त हङकङवासीलाई मेरो धेरै धेरै हृदयबाट म धन्यवाद दिन चाहन्छु जुन माया दिनुभयो नेपाली सिनेमाको लागि हामी नेपाली सिनेमालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि जुन लागि परेका छौँ त्यसमा पक्कै पनि हङकङवासीहरूको एकदमै एउटा सपोर्टले गर्दाखेरि अझ उत्साहित छौँ त्यो उत्साहित देखेर त त्यो बाहेक चाहिँ नै पहिलो स्क्रिनिङ भएकोले गर्दाखेरि मनमा भयङ्कर डर चाहिँ भइरहेछ आज बिहानदेखिको अलिकति एक किसिमको चाहिँ एक्साइटमेन्ट छँदैछ त्यो बाहेक चाहिँ नै डर चाहिँ नै धेरै छ अब केही घन्टा पछाडि नै थाहा हुन्छ फिल्म एउटा चलचित्र त बनाइयो अब दर्शकलाई जिम्मा लगाइसकिसके पछाडि दर्शकको हातको कुरा चलचित्र राम्रो नराम्रो भन्ने कुरा अलिकति डर छ बेसी अब अहिले संसारभर एक किसिमको चर्चा नेपालीहरूमा फिल्म वीरविक्रमले पाइराखेको छ र अन्तर्राष्ट्रिय उडानमा पहिलो उडान हङकङ फर्स्ट स्क्रिनिङ आज हुँदैछ त्यस पछाडि युके अन्य देशहरूको कुरा छ र अहिले संसारभर बस्नुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ म यति मात्रै भन्न चाहन्छु नेपाली सिनेमालाई माया गरिदिनुहोस् हामी नेपाली हाम्रो देश नेपाल अनि हाम्रो नेपाली चलचित्र भन्ने चाहिँ मनमा लिइदिनु भयो भनेदेखिलाई पक्कै पनि नेपाली चलचित्र हामी संसारभरि छाउँछौँ भन्ने मलाई विश्वास छ यही अनुरोध गर्न चाहन्छु तपाईँलाई धेरै धेरै धन्यवाद अनि अल द बेस्ट थ्याङ्क यू मैले निर्देशक निर्माता मिलन च्याम्सीसँगको कुराकानी यहाँहरूमा आज राखेँ अब स्पेसल गेस्टको रूपमा मिलन च्याम्सीको पहिलो फिल्म हँसियाको नायिका हेमा श्रेष्ठ अहिले दुबईदेखि यो फिल्मका लागि यहाँ आउनुभएको छ म छोटो कुरा अब उहाँसँग पनि गर्न चाहन्छु हेमाजी यहाँलाई स्वागत छ धन्यवाद तपाईँ दुबईदेखि हङकङ आउनुभएको छ स्पेसल गेस्टको रूपमा यो फिल्मको प्रिमियरका लागि वीरविक्रमका लागि कस्तो महसुस भइरहेछ म धेरै नै उत्साहित छु यो मुभी मैले पहिल्यैदेखि जब म हँसिया गरिरहेको थिएँ त्यतिखेरदेखि नै सुनिरहेको थिएँ ताई मिलनजीको तर्फबाट र जसरी मलाई मिलनजीले डेब्यू गराउनु भयो हँसियाबाट यसपालि जस्तै दियालाई देख्दै हुनुहुन्छ तपाईँहरूले मलाई जहाँसम्म विश्वास छ मिलनजीसँग काम गरेर उहाँले हरेक रोललाई न्याय दिनुहुन्छ सो आशा छ यो मुभी धेरै नै राम्रो बनेको छ अब मुभी हेरेर नै थाहा हुन्छ सबै कुरा थ्याङ्क यू सो मच केही भन्न चाहनुहुन्छ थ्याङ्क यू नेपाली इन्डस्ट्रीलाई चलचित्र इन्डस्ट्रीलाई माया गरिदिनुहोस् धन्यवाद हुन्छ हस् थ्याङ्क यू दियाजी यहाँलाई स्वागत छ थ्याङ्क यू भेरी मच मनमा कस्ता कुराहरू खेलिराखेका छन् अब तपाईँको फर्स्ट मुभी र फर्स्ट टाइम नै यो युकेमा प्रिमियर हुनुभन्दा अगाडि तपाईँको आफ्नो ठाउँ युकेमा भन्दा अगाडि हङकङमा स्क्रिनिङ हुँदैछ कस्तो लागिरहेछ तपाईँ युकेदेखि अहिले यहाँ आउनुभएको छ मलाई चाहिँ अलिकति नर्भस र एक्साइटिङ किनभने म हङकङमा जन्मेको भएर चाहिँ मेरो फर्स्ट टाइम म कति वर्षपछि आएछु त्यही अनि अलिकति हुन्छ नि सरियल फिल किनभने अब मेरो लाइक डेबी फिल्म अब यहाँ हङकङमा देखाउँदैछ नि अलिकति हुन्छ नि आकाशमा उडे जस्तै सपना जस्तै भइरहेछ तपाईँको फिल्ममा अलिकति रोलको कुराहरू आउँछ होइन कस्तो रोलमा तपाईँ हुनुहुन्छ अलिकति थोरै सेयर गरिदिनुहोस् सबैजनालाई अब फिल्म हेरिसके पछाडि त सबैले भनिहाल्नुहुन्छ हजुर मेरो क्यारेक्टर चाहिँ कस्तो भने चाहिँ टिपिकल नेपाली एउटा स्कुल टिचरको हो जुनमा चाहिँ म भन्दा कम्प्लिट भिन्दै छ मेरो लागि अलिकति च्यालेन्ज भयो त्यो अब लाइक नेपाली बोल्नुलाई चाहिँ अलिकति अप्ठ्यारो हुन्छ मेरो प्रोनाउन्सिएसन त्यो दर्शकहरूले चाहिँ डिफ्रेन्ट रोल मोर अब हुन्छ नि मेच्योर भिलेज गर्ल टाइपको देख्नुहुन्छ तर आशा छ उहाँले मन पराइदिनुहुन्छ होला केही भन्न मन लागेको छ यो बेलामा मलाई के भन्न मन लाग्छ भने सबैजना नेपालीहरू जुन चाहिँ हङकङमा आइदिनु भएको छ धेरै धेरै धन्यवाद अनि आशा छ उहाँले चाहिँ फिल्म मन पराइदिनुहुन्छ होला अनि होपफुली उहाँको सपोर्ट मायाले चाहिँ मलाई अझै करियरमा चाहिँ अझ
हुन्छ नि प्रोसेस अझै अगाडि बढाउने चाहिँ एउटा हौसला जस्तै दिनुहुन्छ होला। तपाईँलाई अल द बेस्ट, थ्याङ्क यू। यहाँहरूले दिहापुन नवनायिका फिल्म वीर विक्रमको यहाँहरूले उहाँको कुरा पनि सुनिहाल्नु भयो, निकै एक्साइटेड हुनुहुन्छ। अब कस्तो लागिरहेछ दयाजी? मलाई एकदमै खुसी लागेको छ, अनौठो पनि लागिरहेछ, किनभने मेरो सिनेमाको प्रिमियरहरूमा कमै म आफै पनि जाने मौका मिल्थ्यो। यो पटक त झन् साह्रो पहिलोपटक हङकङ आएको छु, खुसी पनि छु, उत्साहित छु, र पहिलोचोटि नेपालभन्दा बाहिर रहेर बस्नुभएका नेपाली हाम्रा शुभचिन्तकको माझ मैले गरेको काम सँगै बसेर हेर्दैछु, अलिअलि डर लागिरहेछ, धेरै त खुसी छु। तपाईँका लागि यो फिल्म वीर विक्रम कस्तो फिल्म हो? मेरो लागि साँच्चै भन्दा मैले आफूले गर्दै आएको कामहरूलाई अलिकति ब्रेक गरेर मैले कोसिस गरेको काम हो। तपाईँको लागि एक किसिमको च्यालेन्ज पनि थियो होइन? पक्कै पनि च्यालेन्ज थियो, किनभने त्यहाँनिर एउटा रिजल्ट त देखिसकेको छौँ, अलिकति गीतमा नाच्नु परे जस्तो पनि थियो, अर्को कुरा एक्सन पनि छ त्यसभित्र। यो दुवै काम गर्नु मैले मेरो लागि कठिन हो, एक्सन अलिकति सजिलो होला र गीतको काम अलिकति गाह्रो थियो, किनभने रिदम नै नभएको मान्छे हो म, त्यस कारणले गाह्रो थियो, च्यालेन्ज पनि थियो, तर त्यो काम भएको छ टिमको कारण, कोसिस गरेको छु। अब कोसिस गीतबाट पनि हामीले थाहा पाइसकेका छौँ, निकै स्विट डान्स गर्नुभएको छ उहाँले, उहाँको स्टेप अहिले निकै हिट पनि भइरहेको छ। अब फिल्म हेरिसकेपछि हाम्रो आफ्नो मूल्याङ्कन हुन्छ, फिल्म आफै बोल्छ, तर अहिलेका लागि दयाजी तपाईँहरू सबैका लागि के भन्न चाहनुहुन्छ त, के छ यहाँको भनाइ? अब यत्रो साथ माया दिनुभएको छ, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले हाम्रो कामलाई मन पराइदिनु भएको छ, त्यसै कारणले हामी जहिले पनि हौसिन्छौँ र राम्रो काम गर्ने कोसिस गर्छौँ। यो एउटा हाम्रो राम्रो काम गर्ने एउटा अर्को कोसिस हो, यो हेरौँ, हेरिसकेपछि हामीलाई लागेको कुराहरू गर्न थालौँ, ताकि आउँदा दिनमा यस्ता राम्रो कामहरू हामीले धेरै गर्नु छ। अल द बेस्ट दयाजी, थ्याङ्क यू सो मच। सर्वाधिक व्यस्त अनि सबैको प्रिय कलाकार दयाहाङ राईको कुराकानी यहाँले सुनिहाल्नु भयो। वीर विक्रमको ग्रान्ड प्रिमियरमा उपस्थित हुनुहुन्छ, एकचोटि जोरदार ताली वीर विक्रमका लागि। अर्गनाइजर हुनुहुन्छ मन्जिल गुरुङ, सुमन राई, शिव, युबी चार्ज, स्पेसल थ्याङ्क्समा ज्याप स्टुडियो फर इभेन्ट म्यानेजमेन्ट। गर गर मनको कोरेटो कत चिसो कत सिरेटो दूर सम्म पुग्ने सारे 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 तेतै सारे ओ सारे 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 तेतै सारे। नेपाली चलचित्र नेपाली दर्शक किना अधुरो छ, तपाईँको अमूल्य टाइम लिएर नेपाली चलचित्र विरामीमा हेरिदिन आइदिनु भयो, म मनैदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बेङ्गलहरूले चलचित्र बनाए, अब आजको दिनदेखि दर्शकहरूलाई सुम्पिँदैछौँ, अब बाँकी तपाईँहरूको जिम्मामा मन पराइदिने मन नपरायो, धन्यवाद। हामीले गरेका कोसिसहरूलाई तपाईँहरूले मन पराइदिनुहुन्छ र हामीलाई हौसला मिल्छ, र तपाईँ हाम्रा आत्मा सुरक्षित सबै सबै समक्ष हामीले बार बार कोसिस गरिरहन्छौँ, यो कोसिसले हामीलाई भेट गराएको छ। विशेष मलाई खुसी लागेको छ मैले गरेको सिनेमा पहिलोचोटि तपाईँ र हामी बिच सँगै बसेर हेर्ने यो मौका पाएको छौँ, र सम्पूर्ण तपाईँ हङकङवासीहरूप्रति आभार प्रकट गर्दछु। हेमा श्रेष्ठद्वारा भाग्य मात के छ मेरो चाहे हो तिमी बिना एक्लै जिउनु मरे जस्तै।
पाकल गरे फूल चढ़ाए संग। दया जी, अब हामीले फिल्म हेरिसकेका छौं, फिल्म हेरिसकेपछिको अबको तपाईको कस्तो रह्यो यो एक्सपीरियन्स, यो दर्शकहरूसँग पहिलोचोटि स्क्रिनिङ भयो हङकङमा, तपाईँको आफ्नो कुरा राख्नुहोस् त। धेरै खुसी भएँ, मैले पनि पहिलोचोटि हेरेको, त्यही पनि अझै अलिकति भावुक पनि छु। किन भन्दाखेरि सिनेमाको जुन बिचको कुरा भनौँ, अन्त्यको कुराले मजाले छुन्छ आफैलाई पनि, त्यस कारणले अलिकति भावुक पनि भएको छु, तर धेरै खुसी छु यो साथ पाएकोमा। अब फिल्म त नेपालमा चल्न बाँकी छ, अन्य ठाउँमा पनि चल्न बाँकी छ, तपाईँले पहिलोचोटि हङकङमा हेर्नुभयो, आज यहाँ ग्रान्ड प्रिमियर भयो, लाखौँले कुरेर बस्नु भएको छ फिल्म कस्तो होला के होला भनेर, होइन के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई? मैले यो भन्छु, ढुक्कले सिनेमा हेर्नुभयो हुन्छ, आनन्द छ, मजा आउँछ। किनभने मैले मलाई एकदमै गाह्रो हुन्छ आफूले काम गरेको सिनेमा हेर्नु, तर यो आनन्दले हेर्न सकेँ, त्यही खुसी लाग्यो मलाई पनि। अब निर्देशक मिलन श्यामजी आउनुहुन्छ, सबैभन्दा पहिला तपाईँलाई बधाई, मेरो मन छोयो, मन जित्यो पनि भन्छु फिल्मले, वीर विक्रमले। अब आफ्नो अनुभव सुनाइदिनुहोस् न, यो पहिलो स्क्रिनिङ हङकङमा दर्शकहरूसँग बसेर हेर्दा, कलाकारसँग आफ्नो टिमसँग बसेर हेर्दा कस्तो लागिरहेछ? फाइनल्ली लामो सास फेर्न पाएको छु, यति उत्साहित भए। जुन एउटा पहिलो कुरा, म दर्शकको बिचमा बसेर फिल्म हेरिरहेको थिएँ, दर्शकहरू अधिक मात्रामा रोइरहनु भएको थियो, अनि धेरै धेरै भन्दा फेरि हाँसी पनि रहनु भएको थियो, धेरै दर्शकहरूलाई भावुक देखेँ। अनि मेन कुरो चाहिँ के भने, फिल्म सकिसके पछाडि जुन दर्शकको प्रतिक्रिया छ, त्यो प्रतिक्रियाले साँच्चै म एसएलसीमा पास भएछु भन्ने त्यो फिल भयो, एकदमै एउटा जिम्मेवारी थपेको जस्तो महसुस भइरहेछ। फिल्म सबैले मन पराइ दिनुभयो, सम्पूर्ण हङकङवासी नेपाली दर्शकहरूलाई धेरै धेरै धन्यवाद। अब एसएलसी पास भएको जस्तो कुरा गर्नुभयो, कुन डिभिजन आएको जस्तो महसुस गर्नुभएको छ? यो डिस्टिङसनै हाने हो आफैले आफैलाई भन्दाखेरि, किन जुन एउटा अडियन्सहरूको जुन एउटा रेस्पोन्स छ, त्यो चाहिँ नि एकदमै 110% पोजिटिभ छ, त्यो कुरा आफैले पनि देखिसक्नु भयो तपाईँले, होइन? र त्यो हिसाबले मैले राम्रै गरेँ जस्तो फिल भयो। अब हङकङमा त पहिलोचोटि स्क्रिनिङ हो, अब युके अन्य देशहरूमा पनि पुग्दैछ, भन्नुपर्ने कुरा केही छ? अहिले लाखौँले हेरिरहनु भएको छ हामीलाई। अब अप्रिल 2 तारिक युकेमा प्रिमियर गर्दैछौँ, त्यस पछाडि सोन अन्य अन्य ठाउँहरूमा पनि छन्, त्यस्तै अस्ट्रेलिया, जापान, दुबई, विभिन्न सहरहरूमा आउँदैछ। वीर विक्रम हेर्न आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस् आफ्नो नेपाली चलचित्र भनेर यही रिक्वेस्ट गर्न चाहन्छु। थ्याङ्क यू सो मच, अल द बेस्ट फेरि यहाँलाई। कस्तो लागिरहेछ, आफ्नो अनुभव सुनाउनुहोस्। म अघि दर्शकहरूसँग पनि अलिकति कुरा गर्न चाहेँ, उहाँले चाहिँ राम्रो छ भनेर एकदम खुसी लागेको छ। मेरो फिल्म मलाई आफूले हेर्नु अलिक लाज लाग्छ, तर मैले मोस्ट अफ द टाइम चाहिँ आई डिन्ट वाच इट माइसेल्फ, बट ओभरअल चाहिँ अडियन्सको गुड फिडब्याक आएको चाहिँ म एकदम खुसी छु। फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु भने, आई वुड रियली लाइक टु थ्याङ्क मिलन च्याम्स, बिकज विदाउट हिम आई वुडन्ट बी हियर, एन्ड आई डोन्ट थिङ्क एनी वन विल नो मी एज अ दिया। सो फर्स्ट अफ अल लाइक टु really thank him. सबैको इमोसन, लाइक अडियन्सको त्यो हुन्छ नि, त्यो हाँस्ने ठाउँमा हाँस्नु भयो, त्योमा चाहिँ सुन्न पाउन देख्न पाउन चाहिँ एकदम खुसी लागेको छ। कसलाई मिस गरिरहनु भएको छ अहिले, कसलाई सम्झिरहनु भएको छ? अहिले चाहिँ सबैजना जुन वीर विक्रम टिम हुनुहुन्छ नि, म यहाँ आउनु पाउनु भएको छैन, जस्तै अनु विक्रमजी, सिसी बाबा, के भन्छ विवेक लिम्बू, अनि बसन्त भट्टजी, होल टिमलाई मिस गरिरहेको छैन अहिले। सबैभन्दा पहिलो कुरा त तपाईँको आँखाको एकचोटि मलाई निहाल्न मन लाग्यो। हजुर, अलि धेरै हाँसेँ, अलि ठिकै रोएँ। मुभी वीर विक्रममा धेरै नै राम्रो लाग्यो, म यो मुभी एकचोटि आएर हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त धेरै हाँस्नु हुन्छ, धेरै रुनु हुन्छ, हरेक क्यारेक्टरले एकदम राम्रो भूमिका निभाउनु भएको छ। म आई एम भेरी प्राउड अफ मिलन दाई। कलाकारमा तपाईँलाई सबभन्दा राम्रो अभिनय कसको लाग्यो? अफकोर्स दया हाँग्रो दाइले धेरै नै राम्रो गर्नुभएको छ, अर्पणजीको पनि मलाई धेरै राम्रो आयो, र हाम्रो दियाजीको चाहिँ उहाँको फर्स्ट मुभी जस्तो हाम्रो श्रोताहरूलाई लाग्दै लाग्दैन, जस्तो मलाई लाग्दै लागेन, उहाँको फर्स्ट मुभी जस्तो मलाई फिल हुनै दिनु भएन। उहाँले एकदम राम्रो भूमिका निभाउनु भएको छ, सशक्त रूपमा आफ्नो आफ्नो क्यारेक्टरमा बस्नुभएको छ। युबीजीलाई अहिले भेटिएको छ, निकै दौडदौप गर्नु भएको छ, थकाइ कतिको लागिरहेको छ? के भन्छ, भारी विशाखा जस्तो महसुस। अब फिल्म वीर विक्रमलाई पहिलो अन्तर्राष्ट्रिय उडान हङकङमा पहिलो स्क्रिनिङ तपाईँहरूले गर्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद, र म आभार व्यक्त पनि गर्न चाहन्छु। र तपाईँ चाँडै निर्देशक बन्दै हुनुहुन्छ, राम्रो फिल्म निर्देशन गर्न सक्नुहोस्, तपाईँलाई धेरै धेरै शुभकामना। धेरै धेरै धन्यवाद तपाईँलाई, र
वीरविक्रमको टिम तपाईँहरू जो जति नेपालबाट आउनुभएको छ उहाँहरूलाई पनि सपोर्टको लागि आइदिनु भएकोमा फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। यहाँलाई कस्तो लाग्यो फिल्म? हजुर, मैले जे सोचेभन्दा धेरै राम्रो लाग्यो। यो बेस्ट अफ लक वीरविक्रम मुभीलाई मलाई एकदमै राम्रो बनेछ। त्यसमा पनि हाम्रो दयाङराईजीको चाहिँ एकदमै धेरै राम्रो छ। उहाँको जोस नबोली नबोली माया गर्ने तरिका खुब राम्रो लाग्यो। अनि के भन्नु छ अहिले धेरैले हेर्नु भएको छ होला भन्नु? सायद पहिलोचोटि होला हङकङमा प्रिमियर सो गरेको हाम्रो वीरविक्रमको होइन, मलाई एकदम राम्रो लाग्यो। सबै कलाकारहरू नयाँ कलाकारदेखि नयाँ अनुहारदेखि जस मलाई लाग्यो नयाँ नेपाली मुभीलाई पनि हामीले माया गर्नुपर्छ। हामी हिन्दी फिल्मको पछाडि लागेर भन्दा पनि कुनै नयाँ नेपाली नयाँपन झल्केको मुभीहरूलाई हामीले कहिलेकाहीँ हेऱ्यो भने नेपालीपन पक्कै पनि हामीले पाउनेछौँ। हामी नेपाली मुभीलाई माया गरौँ, मैले सबैलाई भन्न चाहन्छु। एकदम राम्रो लाग्यो है, सोचेभन्दा धेरै राम्रो थियो। हाई, नमस्ते नमस्ते, कस्तो लाग्यो वीरविक्रम? एजुकेसन शिक्षात्मक कुराहरू पनि प्रदान गर्नुभएको छ र ओभरअल भन्नुपर्नेमा एकदमै राम्रो भएको छ, धेरै राम्रो। अब कबड्डी कबड्डीमा चाहिँ अब काजीले अब हिरो नै पाएको थियो नि, यहाँ चाहिँ ठ्याक्क उल्टो भएर रहेछ कस्तो सोचेर आउनु भएको थियो त्यस्तै पाउनुभयो? हजुर, एकदमै। फिल्मको रेस्पोन्स निकै राम्रो हामीले पाइरहेका छौँ, सबै दर्शकहरू खुसी हुनुहुन्छ। दयाजीको एक्टिङहरू साह्रै राम्रो लाग्यो, गीतहरू पनि साह्रै राम्रो थियो। फोटोग्राफर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो लाग्यो त्यो फिल्म, कस्तो लाग्यो यहाँलाई? चलचित्रलाई अलिकति समीक्षा तरिकाले हेर्दाखेरि जुन चलचित्र अहिले चलिरहेको छ नेपाली चलचित्रहरू त्यसमा अलिकति यसलाई फरक धारबाट चाहिँ प्रस्तुत गरिएको छ। त्यही भएर पनि हुनसक्छ कलाकारहरू पनि त्यही तरिकाले उहाँहरूले अभिनय गर्नुभएको छ र कथाकारहरूले त्यही तरिकाले गर्नुभएको छ। राम्रै भएका कारणले पनि हुनसक्छ अहिले नेपाली जुन यहाँ हङकङ जस्तो व्यस्त ठाउँमा पनि अहिले हेर्नुहोस् त धेरै दर्शकहरू आउनुभएको छ होइन। हरेक नेपालीहरूलाई जोड्नका लागि जुन हिसाबको काम भएको छ, मिलन च्याम्पजीले जुन वीरविक्रमबाट सुरुवात गर्नुभएको छ, म धेरै धेरै शुभकामना दिन चाहन्छु। र सुरुवात पहिला नै भएको हो तर सुरुवातमा एउटा गतिलो खुड्किलो वीरविक्रम अहिले बनेको मैले महसुस गरेको छु। अल द बेस्ट वीरविक्रम टिमलाई, वीरविक्रमलाई, मिलन च्याम्पजीलाई, यो फिल्मले अझ बढी सफलता पाओस्।